Namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. आज सोमबार शिवरात्रि हो. So happy शिवरात्रि to all of you guys. रविको छोरासँग गएर रमाइलो गर्नु होला. लेजेन्डले त करवामा ओए कहाँ हो त आउने बेला भएन भने दोष ल्याङ नहान म यहाँ सही माडिरहेको छु रे. आज चाहिँ यो शिवरात्रिको दिनमा यसो बिहान बिहानै एउटा भाइको Rx-100 छ. त्यो Rx-100 चाहिँ यसो चलाइदिउँ न त भनेर चलाउन जान लाग्यो. चौबारसम्म जान लाग्यो हो त्यो Rx-100 चलाउनलाई. भाइ चाहिँ कालीमाटी चोकमा आइपुगिसक्यो भनेर चाहिँ भन्दै थियो. अब जाउँ कालीमाटी चोकमा आइसकेको रहेछ नि भेटौँ. त्यसको मेड इयर चाहिँ 1998 हो कि 1999 भन्दै थियो. 20 वर्ष भयो भनेर भन्दै थियो. ठिकै छ जतिसुकै वर्ष भए पनि बाइकलाई जति मेन्टेन गरेर राख्यो त्यति राम्रो त हुने त हो. होला यहाँ. A few moments later. Alright guys, फोन गरेको ऊ कालीमाटीबाट चौकीबाट अलि अगाडि बाटोमै बसिरहेको छु भनेर भन्दै थियो. खोइ कहाँ छ के छ भाइ के कस्टम गरेको छ यसमा? ह्यान्डल पनि यसको ओरिजिनल ह्यान्डलै हो यो. एक्सेल ह्यान्डल अरू केही पनि कस्टम गरेको यो अब यहाँ क्यारी स्यारी हुन्छ हैन. ए त्यो चाहिँ ठिक छ. अरे कुदाउँछु ओ यार यो बाइक कुदाउनु त लास्ट रमाइलो लाग्छ त. ओए गाइज ओ कस्तो आनन्दको फिल आउने गाइज. ढुक्क केही टेन्सनै छैन गाइज. रमाइलो छ है. यो बाइक चाहिँ इज अन सेल है. इट्स द सेकेन्ड टाइम द्याट आई बिन राइडिङ दिस Rx-100. आज हो चलाउन पाएको यो बाइक आफ्टर मेनी डिकेड्स भनौँ न. बाइक चाहिँ यसो हेर्दाखेरि नै बवाल कुद्ला छ क्या. साउन्ड चाहिँ मक्खन साउन्ड अफ दिस ट्रु स्ट्रोक गाइज. यो चाहिँ पुरै रिस्टोर गरेको बाइक हो क्या. पुरै बाइक चाहिँ अलिक स्मुथली नै मेन्टेन भइरहेको छ होइन ढुक्कसँग. यो बाइक चाहिँ स्ट्रिट लिगल छ है गाइज. यसमा केही पनि त्यस्तो कस्टम गरेको भन्नाले अब यो ह्यान्डल चाहिँ एक्सेलको हालेको अरे. भाइ पनि पछाडि आइरहेछ होइन. भाइले चाहिँ मेरो बाइक चलाइरहेछ. यो बाइक चलाउनलाई चाहिँ रमाइलो भइरहेछ गाइज. 100 cc को बाइक होइन त्यस्तो नकुदाए जस्तो लाग्दैन. फेरि कुदायो भने ओभर कुद्छ नि यो बाइक. फेरि ओइ कुदायो भने ओभर कुद्छ गाइज. त्यही भएर आनन्दले मैले चाहिँ हाइगरमा चलाइछु होइन. फेरि ल्याङ गर्ने होला कप्सले. हौसे ल्याङ नगरोस् गरेन. चेकिङ चाहिँ डर रहेछ गाइज. आज आउँदा 2 ठाउँमा चेकिङ पर्न लागिसकेको थियो तर चेकिङ चाहिँ गरेन. ठिकै छ. उत्पात गाइज उत्पात कुद्छ यो बाइक फेरि. हाइट बब्बा हाल्छ गाइज. स्पिडर भावे अति रमाइलो गाइज अति रमाइलो. डेली कम्प्युटरको लागि चाहिँ सही हुन्छ जस्तो यो गाइज यो बाइक. जियोस् भाइले बाइक चाहिँ अति स्मुथ बनाएर राखेको रहेछ. 20 वर्ष अगाडिको बाइक भनेर भन्न सक्दैन होइन. रमाइलो केही छैन. कस्तो कुदाइदिएको यार यो गाडीले. बाइक चाहिँ बवाल. बाइक चाहिँ बवाल रमाइलो छ है गाइज. बवाल रमाइलो. सानो पनि होइन चटक्क परेको आनन्दको क्याफे चलाएर जस्तो भइरहेछ. रमाइलो भइरहेछ गाइज बाइक चलाउनलाई चाहिँ. यो बाइकले माइलेज पनि राम्रै दिन्छ होला गाइज. अहिले म भाइलाई सोध्छु ल पुरा कुहिरो छ गाइज. अझै नै आज मजाको सनराइज हेर्न पाउने भयो जस्तो लागिरहेछ. ठ्याक्कै यो ढाडा कटिसकेपछि त पुरै हुसु भइदिएर क्या.
ठिकै छ गाइज, अब हामी यता माथितिर जान्छौँ होइन, अनि चिया खाएर फर्किन्छौँ। रमाइलो छ गाइज यो बाइक चलाउन जे होस्। यसमा फेरि साइड लाइट बल्दैन जस्तो गाइज, पुरानो बाइक भइसकेपछि होइन, प्रब्लममा आउने भनेको यो वाइरिङै त हो नि। यहाँ पनि बाटो ठुलो गरेको छ है, जम्प अफ रोड टेस्ट पुरै कुहिरो छ यार गाइज। माथि गएर एक चिया खाएर निस्क्यौँ क्या, रमाइलो छ गाइज। 2 गियरमा आनन्दले तान्दिँदो रहेछ होइन, 100cc को बाइक भयो नि। अनि अब चाहिँ गाइज एकछिन बसिन्छ, टक्क चिया खाइन्छ, अनि त्यसपछि चट्ट लाएर गइन्छ। लाउन अनि के गरे यस्तो हामी होइन, उयो चिया खाएर आइहाल्छौँ, अहिले दिन्छौँ है। यो दाइलाई पनि जान्देऊ, बाइक चाहिँ मक्खन है, स्मुथ बनाएर राखेर रहेछ त। खोइ यसको चाबी रमाइलो रहेछ त बाइक चलाउन, ढुक्क छ बाइक। माइलेज कति दिन्छ यो बाइकले? आम्मा फुल ट्याङ्क हाल्यो भने त पोखरा जान पनि 2 चोटि गर्नु पुग्ने रहेछ। बाइक चाहिँ इज अन सेल है, अनि कसैले किन्नु मन छ भने चाहिँ भाइलाई कन्ट्याक्ट गरे हुन्छ। इन्स्टाग्राम अकाउन्ट तल डिस्क्रिप्सनमा पनि होला, यता स्क्रिनमा पप पनि भएर होला, गएर जस्ट डु चेक इट आउट। अब हामी एकछिनमा निस्किन्छौँ चिया खाएर, त्यतिसम्म किप अन वाचिङ, पिस आउट। सरी गाइज, अब चाहिँ हामी यहाँबाट निस्केको अवस्था। एकैछिन बसियो, चिया खाइयो, बाइकको पनि एकैछिन यसो खिचियो, अनि बाइक चाहिँ अलि स्मुथ पाराले राखिरहेको रहेछ। गर्छ रमाइलो छ। 1 eternity later. सो के गाइज, अब चाहिँ हामी निस्केको होइन, बाइक भनेको अब ह्यान्डल हातमा, 2टा खुट्टामा, एउटा खुट्टामा गियर, अर्को खुट्टामा ब्रेक, त्यति भएपछि के चाहियो। मलाई यो 2 स्ट्रोकको साउन्ड चाहिँ अक्का लाग्छ कि, कति रमाइलो लाग्छ होला। ओए बाबा, यो छापेको अवस्था, मेरो क्यामेरामा चाहिँ नपरेको अवस्था। रमाइलो छ बाइक चलाउन, एकछिन कुदाइयो, मन पर्यो जोस्। अब चाहिँ हामी यहाँ ठ्याक्क चौबार गेटमा पुगेको अवस्था थियो, चौबार गेट क्रस भयो। म चाहिँ घरतिर लाग्छु। आज शिवरात्रिको दिन केही खासै गरिँदैन, बाहिरको बाटोमा धुवा उडाउँदै, RX कुदाउँदै, मोटर उडाउँदै, बाहिरको बाटोमा RX कुदाउँदै। आम्मा 80 त मजाले पुग्नु रहेछ त ल। बाइक त उत्पादन त फेरि जसले हेरिदिन्छ नि त हो। बाइकमा एसी प्रोजेक्ट हाल्यो भने के हुन्छ गाइज? Rx-100 मा कस्तो होला गाइज? लेट मी नो इन द कमेन्ट सेक्सन बिलो गाइज। एसी प्रोजेक्टको त हालत खराब हुन्छ। मोबिल आउँछ नि त यसमा त, पुरै दामी होइन। सिट पनि आनन्दको लिचिकदार छ क्या, लिचिकदार Rx-100 मा। अब चाहिँ हामी कुलेश्वर, बल्कुबाट कुलेश्वरको बाटो, पावर चाहिँ होइन नपुगे जस्तो हुने, तर कुदायो भने चाहिँ बबाल कुद्ने, त्यसलाई भन्छ 2 स्ट्रोक इन्जिन। नकुदाउन्जेलसम्म चाहिँ सोझो, कुदाउनु थाले चाहिँ फेरि हरामी कुद्छ। तिमी कहाँ यहाँबाट जाने हो? ल त्यसो म गएँ त, ल फेरि भेट्दै गरौँला। अब भाइ चाहिँ यताबाट राइट पनि घरतिर लागेको। सो आजको लागि यति नै, हजुरहरूको सामुबाट आजको लागि बिदा। अर्को भिडियोमा फेरि भेटौँला।
हजुरहरूले मन पराउनु भयो होला। इफ मन पराउनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु। मन नपरे पनि लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु, केही पनि जान्दैन। सतर्क हुनुको लागि सब्सक्राइबका साथ बेल आइकन पनि हान्न आग्रह गर्दछु। त्यतिखेरसम्म हेर्दै गर्नु। I'll be coming with my next video soon. Till then, peace out.